चलिरहेको छ र समाजको रूपान्तरण, समाजको प्रगति वर्ग सङ्घर्षकै एउटा अभिव्यक्तिको रूपमा चाहिँ आउँछ र यो वर्ग सङ्घर्षको अनिवार्य परिणति यो या त्यो वर्गहरूको अधिनायकत्वमा गएर टुङ्गिन्छ भने मार्क्सवादले संश्लेषण गरेको छ र त्यो वर्ग अधिनायकत्वले त्यही वर्गको प्रगति समृद्धिमा भूमिका खेल्छ र यही सिद्धान्तलाई हामी मार्क्सवाद भन्छौँ र यो कुरालाई मार्क्सवादको यो सिद्धान्तलाई, समाज विकासको यो सिद्धान्त र इतिहासलाई हेर्दाखेरि नेपाली समाज, नेपालको आजको यो आधुनिक नेपाल, वर्तमान नेपाल, यो एकीकृत नेपालको उत्पत्तिको इतिहास धेरै लामो छैन। झन्डै 250 वर्षको यसको इतिहास छ। पृथ्वी शाहको नेतृत्वमा नेपालको एकीकरण, यो आधुनिक नेपालको निर्माण भयो र आज हामी यो आधुनिक नेपालमा छौँ र यो आधुनिक नेपालको इतिहासको अध्ययन गर्दाखेरि यहाँ पार्टीहरूको, यहाँको इतिहासको पनि अध्ययन गर्दाखेरि पुँजीवाद, पुँजीपति वर्गको पार्टी, सर्वहारा वर्गको, श्रमजीवीको पार्टीको इतिहास हामी निहालेर हेर्दाखेरि हामी यहाँ देख्छौँ यसको इतिहास पनि धेरै लामो छैन। हामीले इतिहासमा पढेका छौँ र बुझेका छौँ सर्वहारा वर्गको अग्रदष्टा नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको इतिहास लामो छैन। 2006 सालमा यसको स्थापना भयो र 6 सालदेखि अहिले 78 सालसम्म हामीले हिसाब गर्दाखेरि झन्डै 73 वर्ष, 72 वर्षको यसको इतिहास छ र नेपाल कम्युनिस्ट पार्टीको इतिहास, नेपालको इतिहास भनेको त्यो पनि वर्ग सङ्घर्षको इतिहास हो र यहाँ हामी हेर्छौँ नेपालको निर्माणदेखि यहाँसम्म, कम्युनिस्ट पार्टीको स्थापनादेखि यहाँसम्म आइपुग्दाखेरि वर्ग सङ्घर्षको इतिहास पनि त्यही रूपमा अगाडि बढिरहेको छ र पार्टी किन आवश्यक छ, पार्टीको औचित्य के हो, यसको सन्दर्भमा मार्क्सवादले हामीलाई सिकाउँछ कि समाज रूपान्तरणमा, सामाजिक क्रान्तिमा पार्टी एउटा क्रान्तिकारी साधन हो, एउटा नेतृत्व हो र यो बिना सामाजिक क्रान्ति सम्भव छैन, सामाजिक रूपान्तरण सम्भव छैन। त्यो हिसाबले वर्गहरूले आफूलाई राजनीतिक पार्टीको रूपमा उनीहरूले सङ्गठित गरे। पार्टी भनेको यो या त्यो वर्गको विचार, त्यसको लाइन, कार्यदिशा र नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो। आज नेपालमा नेकपा एमाले भन्ने पार्टी, हाम्रो पार्टीको निष्कर्ष अनुसार यो नेपालका श्रमजीवी जनताको, नेपालको सर्वहारा वर्गको अग्रदष्टा हो। यसको एउटा राजनीतिक प्रतिनिधि हो, यसको एउटा सङ्गठित अभिव्यक्ति हो। त्यो वर्गको विचार, कार्यदिशा र नेतृत्वको एउटा केन्द्रीकृत अभिव्यक्तिको हो भन्ने रूपमा हाम्रो पार्टीले संश्लेषण गरेको छ र कम्युनिस्टहरूले जहिले पनि पार्टीलाई यस रूपमा नै बुझेका हुन्छन् र मार्क्सवादले यही कुरा हामीलाई सिकाउँछ। कमरेडहरू, हामीले नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहास, यसको उत्पत्तिदेखि यहाँसम्म आउँदाखेरि विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आएको छ। नेकपा एमाले
भर्खरै सम्पन्न हाम्रो केन्द्रीय समितिको निष्कर्ष के हो भने नेकपा एमाले 2006 सालमा स्थापित नेकपा र 2075 जेठ 3 गते एकीकृत भएको त्यसको निरन्तरता हो, त्यसको विकसित, त्यसको परिमार्जित स्वरूप हो भन्ने निष्कर्ष निकालेको छ। वास्तवगत रूपमा त्यो कुरा सही छ। हामी आज नेकपा एमालेमा संगठित भएका छौं र नेकपा एमाले त्यही निरन्तरतालाई, त्यही विकसित स्वरूपलाई चाहिँ आज अभिव्यक्त गरिरहेको छ। र आज हामीले नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको समाजवादी आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्वको रूपमा यसलाई अझ कसरी सुदृढ गर्ने भन्ने दायित्व हाम्रो अगाडि आएको छ। नेपाल कम्युनिस्ट आन्दोलनको इतिहासको बारेमा मभन्दा अगाडिका पूर्ववक्ता पार्टीका उपाध्यक्ष कमरेडले यहाँ राखिसक्नु भएको छ। नेपालको वर्ग सङ्घर्षको इतिहासको बारेमा पनि संक्षिप्तमा भए पनि उहाँले यहाँ राखिसक्नु भएको छ। हामी देख्छौँ नेपालको वर्ग सङ्घर्षको इतिहास मुख्यतः 3वटा चरणहरू भएर अगाडि बढेको हामी पाउँछौँ। सुरुको चरणमा नेपालको कम्युनिस्ट आन्दोलन एउटा लोकतान्त्रिक आन्दोलनको रूपमा अगाडि बढ्यो र नेपाल कम्युनिस्ट आन्दोलनका अग्रजहरूले लोकतान्त्रिक आन्दोलनलाई पथ प्रदर्शन गर्ने विचार निरूपण गरे, त्यसलाई कार्यान्वयन गर्ने कार्यदिशा प्रतिपादन गरे र त्यसको नेतृत्व गर्नको निम्ति संगठनको निर्माण उनीहरूले गरे। र हामीले 7 सालसम्म आइपुग्दाखेरि नेपालको वर्ग सङ्घर्ष निरङ्कुश राणातन्त्रका विरुद्ध चाहिँ केन्द्रित भयो र 7 सालसम्म आउँदाखेरि त्यहाँ हामीले राजतन्त्र सहित संसदीय लोकतान्त्रिक एउटा बहुदलीय चाहिँ व्यवस्थाको स्थापना भयो 7 सालमा आउँदाखेरि र राणाको निरङ्कुश तन्त्रको अन्त्य गरियो र 15 सालमा एउटा आम निर्वाचन भयो र त्यो प्रतिस्पर्धामा नेपालको पुँजीपति वर्ग हावी रह्यो। उसले झन्डै 2/3 भन्दा बढी मत ल्याएर चाहिँ राजकीय सत्तामा उसले आफ्नो नेतृत्वलाई स्थापित गर्यो। त्यसमा सर्वहारा वर्ग कम्युनिस्ट पार्टीले उल्लेखनीय भूमिका खेल्न सकेन, तैपनि त्यो प्रतिस्पर्धामा कम्युनिस्ट पार्टीले पनि चाहिँ त्यहाँ सहभागी भयो र कतिपय स्थानहरूमा आफ्ना प्रतिनिधिहरूलाई विजय बनाउन सफल रहेछन्। 7 सालको त्यो लोकतान्त्रिक परिवर्तन वास्तवमा एउटा सम्झौतामा आधारित थियो, दिल्ली सम्झौतामा आधारित थियो र सामन्तवादसितको एउटा सम्झौता 17 सालसम्म आउँदाखेरि त्यो भङ्ग भयो र 17 सालमा त्यो लोकतान्त्रिक उपलब्धिहरू चाहिँ उल्टियो, प्रतिगमन भयो, एउटा सैन्य कु भयो र नेपालमा पुनः एउटा निरङ्कुश तन्त्र र एउटा निर्दलीय व्यवस्थाको स्थापना भयो र कम्युनिस्ट आन्दोलन ठिक यही बिन्दुदेखि हामीले 10 साल, 14 साल र 19 सालसम्म आउँदाखेरि कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थीको प्रवृत्तिहरू देखा परे। त्यो बिचमा चाहिँ सङ्घर्षहरू भयो। एक थरी चाहिँ निरङ्कुश तन्त्रको अगाडि आत्मसमर्पण गर्ने र अर्को चाहिँ त्यसको विरुद्ध सङ्घर्ष गर्ने, दुई धारा, दुई प्रवृत्तिहरूको बिचमा पार्टीभित्र अन्तरसङ्घर्ष चल्यो र त्यो अन्तरसङ्घर्ष 2019 पछि त्यो विभाजनको हदसम्म चाहिँ त्यो पुग्यो र कम्युनिस्ट आन्दोलनको विघटनको प्रक्रियाको सुरुवात भयो र
फेरि कम्युनिस्ट पार्टीको निर्माण गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियान 28-29 सालमा आएर यो फेरि चाहिँ सुरुवात भयो। एकातिर को स्थापनाको प्रक्रियाबाट फेरि कम्युनिस्ट पार्टीको निर्माण गर्ने, त्यसलाई एकीकृत गर्ने अभियान सुरु भयो भने अर्कोतिर केन्द्रीय न्युक्लियसको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने प्रयासहरू सुरु भयो र 46-47 सालको आन्दोलन पश्चात नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनमा एउटा ध्रुवीकरण चाहिँ देखा पर्यो र यहाँ अग्रज कमरेडले भने जस्तै र 46-47 सालको आन्दोलन पश्चात कोकेले सुरु गरेको कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण, त्यसको एकीकरणको प्रक्रिया नेकपा एमाले, कोके नेकपा माले र त्यसपछि नेकपा एमालेमा गएर त्यो ध्रुवीकरण भयो भने अर्कोतिर केन्द्रीय न्युक्लियसबाट सुरुवात गरिएको एकीकरण ध्रुवीकरणको प्रक्रिया 47 सालको आन्दोलन, ऐतिहासिक आन्दोलन पश्चात चाहिँ त्यो नेकपा चौथो महाधिवेशन, नेकपा मसाल र नेकपा एकता केन्द्रको रूपमा चाहिँ त्यो ध्रुवीकरण भएको हामी पाउँछौँ। यसरी कम्युनिस्ट आन्दोलनको एकीकरण, त्यसको ध्रुवीकरण र कम्युनिस्ट आन्दोलन भित्रको अन्तर सङ्घर्ष र नयाँ रूपमा चाहिँ 47 सालसम्म आइपुग्दाखेरि चाहिँ एउटा ध्रुवीकरण भएको छ। यो ध्रुवीकरण केवल साङ्गठनिक ध्रुवीकरण मात्र नभएर त्यो एउटा विचारको पनि ध्रुवीकरण हो र त्यहाँसम्म आउँदाखेरि 46-47 सालको आन्दोलनसम्म आउँदाखेरि लोकतान्त्रिक आन्दोलन एउटा सफलतामा पुगेको छ। 46-47 सालको आन्दोलन पश्चात पुनः नेपालमा संवैधानिक राजतन्त्र सहितको संसदीय व्यवस्था, बहुदलीय व्यवस्थाको स्थापना भएको हामी पाउँछौँ। त्यहाँ गएर लोकतान्त्रिक आन्दोलन समापन भएको छ र त्यो बिन्दुदेखि उता हामी देख्छौँ एउटा गणतान्त्रिक आन्दोलन सुरु भएको छ। ठिक यही बिन्दुमा 46-47 सालको आन्दोलन पश्चात कमरेड मदन भण्डारीले चाहिँ नेपालको जनवादी क्रान्तिलाई अगाडि बढाउने एउटा गणतान्त्रिक एउटा व्यवस्थाको स्थापना गर्ने एउटा नयाँ उहाँले कार्यक्रम अगाडि प्रस्तुत गर्नुभएको छ, जसलाई हामी अहिले जबरजको रूपमा चाहिँ एउटा सिद्धान्तको रूपमा हामीले त्यसलाई बुझ्छौँ र यो 47 सालको आन्दोलन पश्चात नेपाल फेरि एउटा नयाँ आन्दोलनतिर अगाडि बढेको छ। गणतान्त्रिक आन्दोलनमा हामीले यहाँ के स्मरण गर्न जरुरी छ भने मदन आश्रितको हत्या 50 सालमा किन भयो, एउटा दुर्घटनाको रूपमा मदन आश्रितको चाहिँ हत्या गरिएको छ। त्यसको पछाडि राजनीतिक कारणहरू छ। तपाईले इतिहासलाई पत्ता हेर्दाखेरि कमरेड मदन भण्डारीले जुन राजनीतिक कार्यक्रम, जुन विचार उहाँले अगाडि सार्नुभयो त्यो राजतन्त्रको विरुद्धमा थियो, त्यो गणतन्त्रको पक्षमा थियो। त्यो विचार साम्राज्यवाद विस्तारवादको विरुद्धमा थियो, त्यो राष्ट्रवादको पक्षमा थियो। र तपाईँ हामीलाई एउटा चर्चित भाषण कमरेड मदन भण्डारीको हामीलाई अझै पनि स्मरण हुन्छ कि राजाले आफ्नो शिरपेच फुकालेर चाहिँ एउटा राजनीतिक प्रतिस्पर्धामा आउँथे भन्ने एउटा चर्चित उहाँको भाषण छ। त्यसैले हामीले 46 सालको आन्दोलन पश्चात नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन एउटा गणतान्त्रिक आन्दोलनको रूपमा अगाडि बढ्छ। एकातिर एमालेले गणतान्त्रिक आन्दोलनलाई एक ढङ्गले अगाडि बढाए भने अर्कोतिर
एकता केन्द्र नेकपा एकता केन्द्र जो केन्द्रीय न्युक्लियसको एउटा केन्द्रीकरण थियो त्यसले अर्को ढङ्गले चाहिँ गणतान्त्रिक आन्दोलनलाई अगाडि बढाएको छ र हामी 62-63 सालसम्म आउँदाखेरि हामी के पाउँछौँ भन्दाखेरि गणतान्त्रिक आन्दोलन एउटा सफलता र विजयमा टुङ्गिएको छ। 62-63 को चाहिँ ऐतिहासिक जनआन्दोलन ले देशको राजतन्त्रको अन्त्य गरेको छ र नेपालमा बहुदलीय गणतान्त्रिक व्यवस्थाको स्थापना भयो र यसरी नेपालको कम्युनिस्ट आन्दोलन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा र गणतान्त्रिक आन्दोलनको सफलतासम्म पुग्यो र त्यसपछि नेपालको गणतान्त्रिक आन्दोलनले त्यो समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्यो। समाजवादको चाहिँ आन्दोलनको रूपमा त अगाडि बढ्यो र हामीले देख्यौँ 62-63 देखि यता समाजवादको निर्माण गर्ने समाजवादी राज्यको स्थापना गर्ने सङ्घर्ष फेरि त्यो बिन्दुदेखि भएको हामी पाउँछौँ। त्यो संविधान सभाको माध्यमबाट पनि त्यो सङ्घर्ष अगाडि बढ्यो र 2072 सम्म आउँदाखेरि चाहिँ त्यहाँ पुँजीवादी र समाजवादी धारा बीचको स्ट्रगलमा सङ्घर्षमा चाहिँ समाजवादी धारा विजयी भएको छ र नेपालको 2072 को संविधान र समाजवाद उन्मुख राज्यको निर्माण गर्ने नेपालमा समाजवादको स्थापना गर्ने 7 तत्त्व सहितको संविधानको निर्माण भयो र नेपालमा संघीय लोकतान्त्रिक बहुदलीय चाहिँ राज्य व्यवस्थाको स्थापना भएको छ। त कमरेडहरू मैले यो इतिहास नेकपा एमालेको इतिहास भनेको त्यो नेपालको वर्ग सङ्घर्षको इतिहास हो। नेपाली क्रान्तिको राजनीतिक आन्दोलनको इतिहास हो र यसले विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आइपुगेको छ र हामीले 2075 सम्म आइपुग्दाखेरि समाजवादी आन्दोलनलाई नेतृत्व गर्नको निम्ति र समाजवादको स्थापना गर्नको निम्ति राजकीय सत्तामा नेतृत्व स्थापित गर्न जरुरी छ र त्यसरी मात्रै हामीले समाजवादको निर्माण गर्न सक्छौँ। त्यसकारणले नेपालको राजकीय सत्तामा सर्वहारा वर्गको कम्युनिस्ट पार्टीको श्रेष्ठता स्थापित गर्न र सत्ताद्वारा चाहिँ नेपालमा समाजवादको आधार निर्माण गर्ने समाजवादी आन्दोलनलाई अगाडि बढाउने चाहिँ प्रक्रिया सुरु भएको छ र हामीले देख्यौँ 75 जेठ 3 पछि फेरि पार्टीभित्र समाजवादको आन्दोलनलाई अगाडि बढाउने वा यथास्थितिमा नै राख्ने भन्ने सङ्घर्ष चाहिँ सुरु भयो र हामीले देख्यौँ यो 3 वर्षको अवधिमा झन्डै 3 वर्षको अवधिमा पार्टीभित्रको चाहिँ सङ्घर्षमा 2 लाइनको सङ्घर्षमा चाहिँ पुँजीवादी धारा चाहिँ हावी हुन पुग्यो र पार्टीभित्रको जो पुँजीवादी दक्षिणपन्थी धारा थियो त्यसले पुँजीवादी पार्टीहरूसँग सहकार्य गर्दै उनीहरूले कम्युनिस्ट पार्टीको नेतृत्वलाई चाहिँ सरकारको नेतृत्वलाई उनीहरूले अपदस्थ गर्न चाहिँ उनीहरू सफल भएका छन्। अदालतको परमादेशबाट र पार्टीभित्रको पुँजीवादी धारा दक्षिणपन्थी धाराहरूको चाहिँ अन्तर्घातबाट चाहिँ अहिले यहाँसम्म आइपुग्दाखेरि पार्टीभित्रको अन्तरसङ्घर्षमा पार्टीभित्रको दक्षिणपन्थी र विसर्जनवादी धारा पार्टीबाट अलग भएको छ र यहाँसम्म आइपुग्दाखेरि समाजवादी धारा त्यो धारामाथि चाहिँ दक्षिणपन्थी धारामाथि चाहिँ विजय प्राप्त गर्न चाहिँ सफल भएको छ। निश्चय पनि
राजनीतिक सत्तामा षड्यन्त्रपूर्वक ढङ्गले अहिले कम्युनिस्ट पार्टीको नेतृत्वलाई चाहिँ विस्थापित गरिएको छ। तर हामीलाई विश्वास छ चाहिँ यो एउटा षड्यन्त्र हो, एउटा यो राजनीतिक प्रतिगमन हो, यो एउटा प्रतिक्रान्ति हो। हामी यो प्रतिक्रान्तिलाई, यो पश्चगमनलाई परास्त गर्नेछौँ। नेकपा एमालेको नेतृत्वमा चाहिँ आगामी दिनमा अब वर्ग सङ्घर्ष चाहिँ राजकीय सत्तामा कम्युनिस्ट पार्टीको नेतृत्वलाई पुनः स्थापित गर्ने दिशामा चाहिँ हामी अगाडि बढ्नेछौँ र त्यसको निम्ति हामीले कम्युनिस्ट पार्टीको नेतृत्वलाई, कम्युनिस्ट पार्टीलाई सुदृढ गर्न जरुरी छ। आजको यो प्रशिक्षण कार्यक्रमको माध्यमबाट हामीले नेकपा एमालेको इतिहासको अध्ययन गर्दै, त्यसलाई आत्मसात गर्दै नेकपा एमाले नेपालको समाजवादी आन्दोलनको नेतृत्वलाई अझ सशक्त रूपमा अगाडि बढाउनको निम्ति आजको यो प्रशिक्षण कार्यक्रमले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। कमरेडहरू, यहाँ धेरै कुराहरू चाहिँ मैले भन्न आवश्यक छैन। यो बारेमा पार्टीको बारेमा पार्टीका महासचिव र अध्यक्षहरूले अझ विस्तृत रूपमा राख्नुहुनेछ र आज निश्चय पनि प्रतिगमन भएको छ। एउटा मोड कम्युनिस्ट आन्दोलनमा आएको छ। नेकपा एमाले दक्षिणपन्थीहरूमाथि चाहिँ विजय प्राप्त गर्न सफल भएको छ, तर राजनीतिक मोर्चामा चाहिँ प्रतिगामीहरू दक्षिणपन्थीहरू चाहिँ सफल भएका छन्। त्यसकारण यो एउटा अस्थायी प्रक्रिया हो र उनीहरूको यो अवस्था धेरै दिन टिक्नेवाला छैन। पक्कै पनि आगामी दिनमा हामीले समाजवादी आन्दोलनलाई, समाजवादी धारालाई अझ विकसित गर्दै र दक्षिणपन्थीहरूको विरुद्ध एकातिर हामीले वैचारिक र राजनीतिक सङ्घर्षलाई तीव्र पार्दै पुँजीपन्थीहरू र पुँजीवादी धाराहरूको विरुद्ध चाहिँ सङ्घर्षलाई सदनबाट, सडकबाट अगाडि बढाउँदै पक्कै पनि हामीले चाहिँ राजकीय सत्तामा पुनः नेकपा एमालेको जो नेतृत्व स्थापित गर्न हामी सफल हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। कमरेडहरू, आज नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको मात्र होइन, यो नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको समाजवादी आन्दोलन र नेपालको राष्ट्रिय स्वाधीनता आन्दोलनको मूल प्रवाह हो। यो समाजवादी धारा हो, यो क्रान्तिकारी धारा हो र यो विश्व कम्युनिस्ट आन्दोलनको एउटा अभिन्न अङ्ग पनि हो। त्यसकारण हाम्रो जिम्मेवारीहरूलाई हामी नेकपा एमालेको एउटा सदस्यको हैसियतले हाम्रा जिम्मेवारीहरूलाई त्यो उचाइमा हामीले आत्मसात गर्न जरुरी छ, त्यो गम्भीरताका साथ आत्मसात गर्न जरुरी छ र नेपालको समाजवादी आन्दोलनलाई अगाडि बढाउनको निम्ति पार्टीका सबै कमरेडहरूले आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्न जरुरी छ, सङ्घर्ष गर्न जरुरी छ। र अन्तिममा म फेरि पनि के यहाँ आग्रह गर्न चाहन्छु भने पक्कै पनि आउने चाहिँ सङ्घर्षमा फेरि कम्युनिस्ट पार्टी नेकपा एमाले वर्ग सङ्घर्षको मोर्चामा विजयी बन्नेछ। फेरि हामी स्थानीय सत्ता होस् वा प्रदेशको होस् वा केन्द्रको राजकीय सत्तामा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व स्थापित गर्न हामी सफल हुनेछौँ भन्ने चाहिँ विश्वाससहित म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। पराकाष्ठा के हुन सक्छ? अनैतिकताको पराकाष्ठा, योभन्दा बदमासी के हुन सक्छ? यसले देशका सम्पूर्ण पार्टीलाई टुक्रा टुक्रा गरेर देशलाई अराजकतातिर ल्याउने, राजनीतिक स्थिरतालाई होइन, राजनीतिक अस्थिरता र अराजकता ल्याउने, बाट पहिलो पार्ने, संविधानलाई खत्म गर्ने तिनै साथीहरू 40 वर्ष 20 वर्ष लाउँदैन के हुन्छ भन्नुहोस्? अनि पछि त्यही कम्युनिस्ट एमालेलाई फुटाउनको लागि त्यो हरकत गरियो। त्यसपछि छिटोभन्दा छिटो त्यसलाई अब बन्द गर्न खोजिएको छ। बन्द अरूलाई होइन, यदि त्यसो हो भने त्यो रह्यो भने काङ्ग्रेस पनि टुक्रा टुक्रा हुन्छ, माओवादी भन्ने प्रचण्डजीको पार्टी पनि टुक्रा टुक्रा हुन्छ,
जसोमा पनि टुक्रा टुक्रा हुन्छ तपाईलाई थाहा छ अरूको लागि हैन आफ्नो लागि आफ्नो सत्ताको लागि त्यो सर्वसत्तावादी चिन्तन हो त्यसकारणले अब जनताले बुझ्न पर्ने बेला आएको छ को सही कि को गलत कसले बेठी गरेको छ भन्ने कुरा यो विषयलाई अत्यन्त गहिराईपूर्वक जिम्मेवारी बोधका साथ राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर यो देशको संविधानको रक्षाको लागि लोकतन्त्रको रक्षाको लागि जे पछिल्लो चरणमा हरकत गरिएको छ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउन सकेनौँ। हामी नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरू बुद्धिजीवीहरू र देशका मिडियाकर्मी मित्रहरूले यो विषयलाई हामीले ठिकसँग बुझेर सम्प्रेषण गर्न सकेनौँ, नेपाली जनतालाई प्रशिक्षित गर्न सकेनौँ भने यो देशमा संविधान फेरि ध्वस्त हुने, हाम्रा उपलब्धिहरू ध्वस्त हुने, लोकतन्त्रबाट जाने के छ भने निरङ्कुशतातिर जाने र फेरि प्रतिगमनतिर जाने दिशातिर अभ्यास भइरहेको छ र लोभीपापीहरूको त्यो चाहिँ जो गठबन्धन अहिले तपाईले देखिरहनु भएको छ। लोभीपापीहरू जसरी पनि सत्तामा पुग्ने एउटा चाहिँ कुनै बेस हुन्छ, सत्तामा पुग्न सरकारमा पुग्नको लागि कुनै आधार हुन्छ, जनताले दिएको जनादेश हुन्छ, जनादेशको खिलाफमा जुन किसिमको चाहिँ एउटा सर्वसत्तावादी चरम अराजकतावादी चिन्तनको आधारमा जो सरकार चलाउन खोजिएको छ त्यो नेपाली जनताले छर्लङ्ग देखेका छन् कि 2 महिनाभन्दा बढी भइसक्यो। अहिले अझै चाहिँ सरकारको चाहिँ मन्त्री परिषदले पूर्णता पाएको छ। यो के कारण हो? लोभीपापीहरूको झुन्ड भएको कारणले होइन, लोभीपापीहरूको कारणले होइन, सत्ता लुछाचोडीको कारणले होइन, सत्ता स्वार्थको कारणले होइन, त्यसकारणले लुटपाटको इच्छाले अथवा चिन्तन राखेको कारणले होइन, जो राष्ट्र र जनता भन्दा आफ्नो व्यक्तिगत स्वार्थ, गुटको स्वार्थ, व्यक्तिको स्वार्थको कारणले यो सबै भइरहेछ। त्यसकारणले को सही को गलत तुलनात्मक रूपले गर्ने बेला आएको छ र यो यस्तो लोभीपापीहरूको सत्ता टिकाउनको लागि भोलि पनि मैले भने चुनावमा पनि महागठबन्धन गर्नेले एक्लै आफ्नो दस्तावेज गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि, संविधान बनिसकेपछि अब राजनीतिक क्रान्ति गर्नलाई पो एउटै दुश्मन हुन्छ। अब त्यसको लागि साझेदारी गरौँ अथवा सहकार्य गरौँ, आन्दोलनमा सहकार्य गरौँ भन्ने हुन्छ। अब त चाहिँ आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना दस्तावेज, आफ्ना आफ्ना घोषणापत्र लिएर चुनावमा जानुपर्ने हिम्मत छैन। यी लोभीपापीहरूको चाहिँ के हो यिनको विचार? कम्युनिस्ट भन्ने अनि काङ्ग्रेसको पुच्छर बनेर काङ्ग्रेसको घोषणापत्र दौडेर हिँड्नेलाई कम्युनिस्ट भन्न मिल्छ? यिनीहरूले कुनै विचारको कुरा हो यो? आफ्नो विचार गरेर एक्लै पनि आफ्नो विचार गरेर जान तयार हुनुहुन्छ। सही विचार पनि जनताले पत्याउँछ। अर्काको पुच्छर गरेर अर्काको घोषणापत्र बनेर लिएर हिँड्ने अनि पछि एउटाको घोषणापत्र एउटा पार्टी र एउटा चिन्हमा लड्ने अनि पछि अर्काको घोषणापत्र र अर्को चिन्हलाई लगाएर अर्को पार्टीको नेतालाई लगाएर पाउमा दाम चढाउने जस्तै अनि समर्थनले जाने, यो भन्दा भ्रष्ट, यो भन्दा अराजनीतिक तरिका के हुन्छ? यी साथीहरूलाई के भन्ने? अझ ठुल्ठुला कुरा हिँडिरहेछन्। हामीले त्यसो गर्न चाहन्न। हामीले के छ भने आफ्नो घोषणापत्र, आफ्नो विचारको निरन्तरता जान्छ। हामीलाई तपाईँले पर्छ सक्नुहुन्छ, मलाई पनि तपाईँले पर्छ सक्नुहुन्छ। हामीले एमाले र माओवादी केन्द्रलाई खारिज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाए अनि त्यसमा चाहिँ पार्टी फुटाउने हरकतहरूको विरुद्धमा लड्यौँ हामी देशको राजनीतिक स्थिरता र विकासको लागि। साथीहरू तपाईँहरू एमालेमा जानु भन्छ कोही साथी कहिले गयो? पहिलोटिको लागि हामीले एमाले थाहा छ? छैन, कसैलाई थाहा छैन, तर भनिदिँदा त्यस्तो भन्दैन। हामी त नेकपाकै निरन्तरतामा छौँ, अहिले पनि नेकपाकै निरन्तर छौँ, पार्टी एकताकै निरन्तरमा छौँ, जसलाई केपी शर्मा ओलीले प्रथम अध्यक्ष र प्रधानमन्त्री बनाएर हामी गएका थियौँ। साथीहरू त्यहाँ भाग्नु भयो, फुत्त भ्याउतु उफ्रिने गरेर पोखरीबाट फाँगेर बाहिर जानुभयो। अरू साथी भाग्नु भयो, हामी त त्यही छौँ। तर पछिबाट के गर्ने? यो देशको संविधान, यो देशको सर्वोच्च अदालत एमालेमा जाऊ, माओवादी त्यो सर्वोच्चले भनिदिने कुरा हो। एमालेमा जाने कि माओवादी जाने कि अर्को कुनै पार्टीमा जाने भन्ने कुरा सर्वोच्च भन्दा आफ्नो व्यक्ति इच्छा हुन्। हामी पार्टी एकता किन अर्काको पार्टीको नाम जोडेर होला नि त? सुन,
आफ्नो पार्टीकै हामी निरन्तरता छौँ। हामी राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हौँ। अब सर्वोच्चले कानुनी रूपमा चित्त नबुझे पनि अनि पछि उसले हामीलाई एमाले बनाइदियो। कानुनी रूपमा हामी एमाले भयौँ, राजनीतिक कुरा ठुलो कुरा, राजनीतिक रूपमा हामी नेकपा नै छौँ। यो पार्टीमा हाम्रो स्पष्ट धारणा र नेकपा एमाले राष्ट्रिय राजनीतिको र नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार त्यो हो भन्ने कुरा साबित मैले किन गर्न चाहन्छु भने तथ्यले किन पुष्टि गर्न मैले अगाडि पनि भने दोहोऱ्याउन चाहन्छु। त्यो किन भनिन्छ भने सत्तापक्षका साथीहरू प्रतिपक्षको विरुद्धमा महागठबन्धन गरेका छन्, त्यसमा बोलदार हो कि मूल शक्ति भएको बेलाले विरोध गरेका छन्। अहिले पनि मूल शक्ति छ। जनाधारको दृष्टिकोणले, पार्टीको दृष्टिकोणले र अब सांसदहरूको दृष्टिकोणले, संख्याको दृष्टिकोणले अब यो पार्टीमा चाहिँ साथीहरूले सरकार बनाइसकेपछि किन बनाएको छैन? फत्त उठेर यता त्यहाँ मन्त्री नबन्ने मान्छे यता आउनेवाला छन्। अहिले साथीहरू मन्त्री बन्न गएका सबैलाई मन्त्री बन्न पर्ने भएको छ। मन्त्री बन्न गएका साथीहरू समेतको कुरा गर्दा पनि अहिले सबभन्दा ठुलो पार्टी नेपाल अहिले चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी हो कि होइन? सबभन्दा ठुलो पार्टी राष्ट्रिय राजनीति मूलधारै हो। 90+ भनौँ न, अब हटाडी भन्दा 90+ छ। भोलि सरकार बन्ने बित्तिकै फेरि बहुमत आउने सम्भावना छ। तपाईँ हेर्नु, यिनीहरूले सरकारको क्याबिनेटको पूर्णता दिन बित्तिकै बहुमत आउन सक्छ। बरु सरकारमा बस्ने कि नबस्ने भन्ने मात्र कुरा जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि यिनीहरूले गरिराख्नु न केही समय, लै पार्टीले आफ्नो चाहिँ तुम्बा भरिराख्नु न। के भयो? यदि नाङ्गियो नि देख्नु 2 महिनामा के भइसक्यो? 2 महिना केही छैन। न सरकार क्याबिनेटलाई पूर्णता दिन सकिएको छ। त्यो अस्ति चाहिँ पपुलर बजेट केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले ल्याएको पपुलर बजेट जनतामा चाहिँ नसा बजेट त्यसबाट जलन भएर अहिले फेरि अर्को बजेट ल्याएछ। त्यसो गर्न मिल्छ? सरकारको निरन्तर हुन्न। अर्को बजेट ल्याएर त्यो चाहिँ के छ भने सबै देशका विकास निर्माणका सबै एजेन्डालाई काट्न मिल्छ? जनताले के भन्छ? यो राम्रो गर्यो कि नाङ्गिँदै गएको छ साथीहरू? मौका हो यही बेलामा चाहिँ के छ भने कार्यकर्ता पाल्ने चाहिँ एउटा चाहिँ तालमेल गरिहाल। कार्यकर्तालाई पाल्यो भने चुनावमा जिताउँछन् कि भन्ने छ। जनताले त विश्वास गर्दैन कार्यकर्ताले छोड्न थाले। त्यसले कार्यकर्ता ठेक्ने, कार्यकर्तालाई पोषण गर्ने यस्तो प्रकारको कार्यकर्तामुखी चाहिँ बजेट ल्याउनुहुन्छ। यो त राष्ट्र र जनताको समृद्धिको चाहिँ एउटा एजेन्डालाई केन्द्रबिन्दुमा राखेर बजेट हुनुपर्ने छ। देश र जनताको म निष्कर्ष पहिला भनेर मात्रै अरू बाँकी कुरा गर्नेछु। त्यो के मानेमा चाहिँ यस्तो प्रकारको एउटा अनौठो प्रकारको परिस्थिति सिर्जना भयो? त्यो के हो भने सरकार पक्ष महागठबन्धनमा छ, तर त्यो महागठबन्धन प्रतिपक्षको विरोधमा छ। सरकार पक्षले प्रतिपक्षको विरुद्धमा महागठबन्धन बनेर यस्तो कहीँ हुन्छ त तपाईहरु मिडियाका साथीले कोही सुन्नु भएको छ? र यो गठबन्धनलाई आगामी निर्वाचनसम्म पनि यसलाई निरन्तरता दिनु, निर्वाचनमा पनि महागठबन्धन गरेर प्रतिपक्षलाई हराउनु। स्वयं प्रतिपक्ष आफै प्रतिपक्षमा छ। सरकार पक्षले महागठबन्धनलाई निरन्तरतामा दिएर त्यसपछि प्रतिपक्षलाई हराउनु। प्रतिपक्षहरूले सरकार पक्षले ज्यादती गर्यो भनेर गठबन्धन गराउने कुरा हुन्छ, गठबन्धन गर्ने कुरा हुन्छ। त्यो कस्तो प्रकारको गठबन्धन हुने गर्दछ भने त्यो पार्टीको बीचमा सहकार हुन सक्दछ। सरकारको विपक्षमा पार्टीको बीचमा सहकार्य हुन सक्दछ। तर एउटै पार्टीमा एउटै चिन्ह र एउटै दस्तावेज चुनावी घोषणापत्र
चुनावी घोषणापत्र बनाएर त्यसमा प्रतिबद्धता जाहेर गरेर चुनावमा लडिन्छ, त्यो एउटा चाहिँ चुनावी प्रक्रिया हुन्छ। जस्तो नेपाली कांग्रेसले आफ्नो घोषणापत्र, आफ्नो पार्टीको नाम र आफ्नो निर्वाचन चिन्ह लिएर निर्वाचन गर्यो। कम्युनिस्टहरू सहकार्य गरेर घोषणापत्र एउटै तर चिन्ह दुईटा 80-78 र सूर्य चिन्ह गरेर लडेर झन्डै 2/3 बहुमतको सरकार निर्माण गरियो। अनि पछि एउटै घोषणापत्र तर चिन्ह फरक सहकार्य गरेर चुनाव लड्यो। पछि एउटै पार्टी एउटै भइसकेपछि त एकता गरेर एउटै बनायो। अनि एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र एउटै घोषणापत्र र आफ्नो नेतृत्वमा प्रधानमन्त्री छ। त्यो प्रधानमन्त्री र पार्टी अध्यक्ष र दलको नेताको विपक्षमा प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि हिँड्ने, प्रधानमन्त्री बनाउनको लागि मरिहत्ते गर्ने नेता र सांसदलाई के भन्ने? यो पनि दुनियाँमा एउटा नौलो प्रकारको एउटा परिस्थिति मान्नुपर्छ, घटनाक्रम मान्नुपर्छ। अनि पछि ती व्हिप त्यस्ता चाहिँ सांसदलाई व्हिप नलाग्ने, जसले आफ्नो प्रधानमन्त्री आफ्नो दल नेताको विपक्षमा विपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि सिग्नेचर गरेर र पछि लाएर हिँड्छन्। त्यसको लागि कुनै प्रकारको कारबाही नहुने, व्हिप नलाग्ने, त्यसको लागि सर्वोच्चले यस्तो प्रकारको निर्णय गर्दैन, संविधानको व्याख्या यस्तो गर्दैन। यसो भएपछि के हुन्छ? यो कसको निर्देशनमा त्यो के सिस्टम बसाल्नको लागि यस्तो प्रकारको प्रतिपक्षको नेतालाई सत्तापक्षका सांसदहरूले प्रधानमन्त्री बनाउनलाई सेन्जर गरिदिने, तिनीहरूलाई व्हिप नलाग्ने र त्यसको लागि प्रधानमन्त्री परमादेशबाट चाहिँ फेरि टिको लगाएर पठाइदिने। त्यसो भइसकेपछि यो देशमा जनप्रतिनिधि जनादेशको के औचित्य रह्यो? सर्वोच्चले प्रधानमन्त्रीलाई परमादेश मार्फत टिको लगाएर पठाइदिसकेपछि त्यसो कुनै औचित्य छ सांसदहरूको, पार्टीहरूको? संविधानको चाहिँ रक्षा हुन्छ कि संविधानको कार्यान्वयन भयो कि यो संविधानलाई रद्दीको टोकरीमा फालियो? यस्तो प्रकारको संविधान विरोधी, लोकतन्त्र विरोधी कामहरू भएका छन्। अनि पछि ती सांसदहरू, जुन सांसदलाई व्हिप पनि नलाग्ने, कारबाही पनि नहुने, पार्टीले कारबाही गर्दा पनि तिनलाई सूचना नटाने, त्यही केसमा स्वयं हामी नेकपामा रहेका सहकार्य गरेर एउटै घोषणापत्रबाट चुनाव लडेका तिनै सांसदलाई माओवादी नाम गरेको पार्टीले, प्रचण्डको नेतृत्वको पार्टीले हामीलाई कारबाही गर्दा 1-1.5 दिनभित्रमा सूचना टालिदिने। अनि पछि यतातिर हामीलाई कारबाही हुने, हाम्रो सांसद नरहने। त्यस्तै केसमा पार्टीले कारबाही गरेका नेकपा एमाले, जो सर्वोच्चले एमाले र माओवादी बनाइदियो कानुनी रूपमा, त्यो राजनीतिक रूपमा होइन, जसलाई एमाले र माओवादी बनाइदियो। अनि त्यही एमालेका सांसदलाई फेरि पार्टीले कारबाही गर्दा उनीहरूलाई चाहिँ सूचना नटाइने, फेरि 2 महिनाभन्दा बढी भइसक्यो सूचना टाल्ने। यो तिनै सभामुख, कुनै सभामुख जसले हामी साक्षी छौँ, हामीलाई कारबाहीको लागि 1-1.5 दिनभित्रमा सूचना टाँगियो र हाम्रो संसद गयो। त्यही केसमा एमालेले आफ्ना 14 जना सांसदलाई कारबाही गर्दा
त्यो पनि के छ भनेदेखि आफ्नो प्रधानमन्त्रीको विपक्षमा विपक्षको नेतालाई पनि हामीले त त्यो समर्थन पनि गरेका छैनौँ। हामीले कुनै त्यस्तो प्रकारको व्हिप उल्लङ्घनको कुनै रेकर्ड छैन भनिसकेपछि त्यस्तो संसदलाई तिनै सभामुखले फेरि सूचना नटाल्ने यस्तो पनि दुनियाँमा गरिन्छ। यो कुनै लोकतन्त्र हो? कुनै न्यायको सिद्धान्त अनुसार पनि यो मेल खान्छ? एउटै केसमा दोहोरो निर्णय, दोहोरो मापदण्ड। त्यसकारणले त्यो संसद ती सभामुखले नैतिक रूपमा पनि राजीनामा दिनुपर्छ भने कुनै पार्टीको एउटा कार्यकर्ताको एउटा सिपाहीको काम गर्ने हो कि संसदको काम गर्ने? एउटा सभामुखले सभामुख भइसकेपछि पार्टीबाट राजीनामा दिएर जानुपर्ने हुन्छ। म कानुनको दायराभित्र कुनै पार्टी होइन, म कानुनलाई चाहिँ पालना गर्नेछु भनेर गएको हुन्छ। एउटै केसमा दुई थरी कुनै सांसदलाई दुई थरी मापदण्ड जो गरियो, यस कारणले यस्तो सभामुखको नेतृत्वमा जो काम भइरहेछ, देशमा अत्याचार भइरहेछ, विपक्षमा पार्टीले जे काम विरोध गरेको छ त्यो जायज भन्ने म ठान्छु। जहाँसम्म यति मात्रै होइन, यो त मैले भनिहालेँ, अरूका केही केसहरू पनि छ। जुन बेलामा नेकपा एमाले र नेकपा माओवादी पार्टी एकता गरेर चुनावी तालमेल मिलाएर 2/3 बहुमतको झन्डै जनादेश प्राप्त गरिसकेपछि र त्यसपछि त्यसबाट उत्साहित भएर पार्टी एकता गरियो। एमाले र माओवादी केन्द्रलाई खारेज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो र करिब सर्वसम्मत पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बनाइयो र संसदीय दलका नेता केपी शर्मा ओलीलाई बनाइयो र प्रधानमन्त्री पनि बनाइयो। 3 वर्षसम्म ठिकठाक चलेको छ। 3 वर्षसम्म ठिकठाक चलेको छ। प्रचण्डजीले के भन्नुभएको थियो भने कि केपी शर्मा ओली यहाँ भ्रमनुहोस्, 5 वर्षको लागि उहाँ प्रधानमन्त्री हो। यदि उहाँलाई 5 वर्ष नहुने आलो पालो अन्टसन्ट गर्ने हो भने राजनीति स्थिरता हुन्न, कर्मचारीले राम्रोसित काम गर्दैनन्, विकासमा बाधा आउँछ, बाधा अर्चन आउँछ भनेर उहाँले चाहिँ के छ भने 5 वर्षकै प्रधानमन्त्री भन्ने कुरा स्पष्ट थियो। अनि पछिल्लो चरणमा त फेरि चाहिँ के छ भने आफ्नै 5 वर्षको लागि प्रधानमन्त्री भनेर घोषणा गर्ने पार्टीमा निर्णय भएको स्थितिमा हामी सबैलाई जानकारी छ। फेरि चाहिँ के छ भनेदेखि विभिन्न किसिमको बखडा र चाहिँ अनेक किसिमका राजनीतिक प्रकारका आरोप प्रत्यारोप सहितको अन्तर्सङ्घर्ष भइसकेपछि हामी सबैलाई जानकारी छ। म भन्दैछु कि उहाँ फेरि के छ भन्नुहुन्छ भने फेरि विपक्षलाई प्रधानमन्त्रीको लागि वकालत गर्दै हिँडेर सिग्नेचर गर्दै हिँड्ने भइसकेपछि यो समस्या पैदा भएको हो। यसमा कुनै दुविधा हुन पर्ने जरुरी छैन। यो पैदा भइसकेपछि हामीले त्यति मात्र कसरी त्यसरी प्रधानमन्त्री हुन्छ जस्तो लागेको थिएन। सत्ता पक्षका सांसदहरूले व्हिप पनि मान्न नपर्ने र प्रधानमन्त्री भइदिएर टिको लाएर परमादेश गरेर प्रधानमन्त्री बनाइदिने, त्यसमा व्हिप पनि नलाग्ने, यस्तो प्रकारको एउटा असंवैधानिक, अलोकतान्त्रिक र दिउँसै संविधानलाई चाहिँ के छ भनेदेखि संविधानलाई धराशायी पार्ने, लोकतन्त्रलाई चाहिँ धराशायी पार्ने, संविधानको पालना नगर्ने यस्तो प्रकारको एउटा हस्तक्षेपकारी जो नीति र जो किसिमको निर्णय आइसकेपछि देशमा अलिअलि समस्या पैदा भइरहेको छ। र त्यसपछि त्यति मात्रै होइन, संसद र पार्टीहरूको औचित्य समाप्त गरिएको छ र संविधानलाई चाहिँ पुरै चाहिँ लत्याइएको छ, संविधानको अपव्याख्या गरिएको छ र यस्तो भइसकेपछि जसले जे पनि गर्न पाइने परिस्थितिको सिर्जना भएको छ। सँगसँगै पछिल्लो चरणमा केही निर्णय गर्दा फेरि केपी शर्मा ओलीलाई यो त्यस्ता सांसदहरूले जसले प्रतिपक्षको नेतालाई प्रधानमन्त्री
यो कार्यकर्ता चाहिँ मुखी चाहिँ प्रतिस्पर्धात्मक जो बजेट छ त्यो बजेट कार्यकर्ता मुखी छ। यो राष्ट्र र जनतालाई यो हित गर्दैन। उहाँहरूले सबै विकासका योजनाहरू त्यो महान एउटा विकास र का जो एजेन्डाहरू योजना जो अगाडि बढाइरहेको छ त्यसलाई चाहिँ धराशायी पार्ने किसिमले आइरहेको छ। उहाँहरू विकासको लागि है, उहाँहरू जनताको लागि है, उहाँहरूले आफ्नो लागि इतिहास साक्षी छ कसले पटक पटक सत्तामा गएर नेतृत्व गरेका साथीहरू र नेतृत्व गरेर असफल भएका साथीहरू फेरि त्यसैको लागि गरिरहेछ। त्यसकारण अहिले जो नेपालमा बहस भइरहेछ यो बहस निश्चित रूपमा यो बहस यो महान बहस हो। हामीले अब राजनीतिक क्रान्तिको एजेन्डा अहिले तत्काल छैन। राजनीतिक क्रान्तिको एजेन्डाका कारण हामीले समाधान गरिसक्यौँ। अब विकास र समृद्धिको एजेन्डा, अब विकास र समृद्धिको नेतृत्व कुन पार्टी र कुन विचारले गर्छ भन्नेको बहस हो। हामी सत्तामा हौँ कि बाहिर हौँ, प्रतिपक्ष हौँ, यो ठुलो कुरा होइन। तुलना गर्नुपर्ने स्थिति आएको छ। कुन पार्टी र कुन नेताको नेतृत्वमा कुन विचार र कुन दर्शनले अथवा कुन घोषणापत्रले कतातिर लान्छ, कुनको कसको पालामा, चाहे राष्ट्रियताको रक्षा र विकासको प्रश्न होस्, चाहे पूर्वाधार विकासको प्रश्न होस्, चाहे सामाजिक सेवा सुरक्षा र न्यायको प्रश्नमा होस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने र अध्यक्षतालाई विकास गर्ने सन्दर्भमा होस्, यी सबै सन्दर्भमा अब नेपाली जनताले बहस गर्ने, नेपाली जनताले चोइस गर्ने, नेपाली जनताले अब अध्ययन गर्ने बेला आएको छ। यो महान बहस यो ठिक छ, ठिक ठाउँ भएको छ। कसैले अब बडो पार्टी फुटे आन्तसन्त भए यो बर्बाद हो भन्छ, यसो होइन। कहिलेकाहीँ सर्पले पनि एउटा समय गुज्रेपछि काँचो लिखेछ, यो काँचो लिखेर बेला नयाँ एजेन्डा छ। अब कसले हो यसको नेतृत्व गर्ने, कुन विचार, कुन दर्शन, कुन राजनीति, कुन एजेन्डा, कुन मास्टर प्लानले गर्ने हो, कुन व्यक्ति, कुन नेता, कुन पार्टी, यो सबै चिजहरूको अध्ययन गर्ने बेला चोइस तुलना गरेर समकालीन देशको राजनीतिक परिस्थितिमा यो चाहिँ अध्ययन गर्ने परिस्थिति आएको छ। यसलाई गम्भीरतापूर्वक हामीले चाहिँ लिनुपर्दछ। विनाश भयो होइन, बर्बाद भएको होइन। हामी प्रतिपक्षमा बसेर पनि यो ठिक भएको छ भने यो बहस सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन, राजनीति सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन, राजनीति चुनाव सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन। हामीले ठिकसँग जनतालाई बुझाउन सक्यौँ र हामीले बुझ्न सक्यौँ भने वास्तवमा प्रतिपक्षमा बसेर पनि हामीले सही विचारलाई, सही योजनालाई, सही कार्यक्रम अगाडि बढाउन सकिन्छ र जनतालाई ठिकसँग बुझाउन सकियो भने राम्रोसँग जनादेश प्राप्त हुन्छ। त्यो हामीले पार्टी एकता गर्दा अलिकता हल्का र अलिकता हतारो गर्यो। त्यसमा कतिपय साथीलाई चुनाव जित्ने मात्रै र त्यहाँदेखि फाइदा लिने मात्रै स्वार्थ थियो। त्यसपछि हामी एकताको निरन्तरता गर्यौँ। केही स्वार्थ बोकेर आएका मान्छेहरू गए भागे, कुरा त्यति हो, अरू केही छैन। त्यस कारणले हामी नेपालका कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा हुनु, हामी त भन्छौँ नेपाली काङ्ग्रेस पनि फुट्नु हुँदैन, अरू कुनै पार्टी फुट्नु न, जुट्नु राम्रो, त्यसो गर्नु हुँदैन। देशको लागि देशमा अस्थिरता हुन्छ। जुन किसिमको अध्यादेश ल्याउनु भएको छ त्यो ज्यादै नै राष्ट्र र जनताको लागि, विकास र समृद्धिलाई घातक एजेन्डा। त्यो त्यसले चाहिँ के छ आफूलाई पनि त्यसले सिद्धाउँछ। कुनै पनि फाट्नु अझ जुट्नु पर्दछ भन्ने ठान्छु। हामी त्यसो गर्नु हुँदैन। कहिले पनि त्यस्तो पापी मन राख्नु हुँदैन, स्वार्थी मन राख्नु हुँदैन। त्यस कारणले यो फुटाउने र फुट्ने यस्तो किसिमको षड्यन्त्रमा हामी लाग्नु हुँदैन। जसले गरेको हामी भित्र होस् या बाहिरको होस्, हाम्रो विपक्षी होस्, जसले गरेको यो बेठी कुरा हुन्छ भन्ने म ठान्दछु। र अब बाँकी कुरा अब यिनै कुराहरू तपाईँहरूले केही छ भने यसो राख्नु न। एमसिसी बारे प्रतिक्रिया दिनु भएन नि, जल्दो विषय होइन। एमसिसीको बारेमा हामी धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। अहिले हामी सरकारमा छौँ, सरकारमा छैनौँ होइन। त्यस कारणले सरकारले आफ्नो स्थिति क्लियर गर्छ। सरकारले अलमलमा छ, सरकारले बनाउन सकिरहेको छैन। हामीले धेरै बोलेर अहिले हुनेवाला पनि छैन। सरकारले आफ्नो स्थिति पहिला क्लियर गर्छ। एमसिसी पास गर्ने हो भने किन पास गर्ने होस्, नगर्ने हो भने किन नगर्ने होस्, उसले कसले प्रस्ताव दिनु पर्यो ल्याउनै सकिरहेको छैन, अगाडि बढ्नै सकिरहेको छैन। त्यस कारण किन आएन योभन्दा अगाडि किन आएन? संसदमा त विचाराधीन छँदै छ नि। त्यसलाई हामी बसको रूपमा चाहिँ किन आएन?
बस त चाहिँ के छ भन्नुहुन्छ भने संसदमा गएकी हो हैन, बस चलेकै हो, विभिन्न पार्टीहरूमा र बाहिर पनि कार्यदल बनेकी हो, अध्यक्ष भएकी हो। त्यस कारणले त्यसमा सर्वसम्मति संसदमा गइसकेपछि भर्सक देशको राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ। यसमा राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ भन्न ठान्दछु। अहिले पास गर्ने कि पास गरेर हामीले भनेर हुने कुरो त भएन। सरकारले जो पहिला चाहिँ लिन पर्यो नि, सहयोगी गलत हो, उसले चाहिँ पहिला चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनु पर्यो। त्यो सरकारको जिम्मेवारी। तर पनि अब तपाईँहरू जिम्मेवार प्रतिपक्ष भएपछि तपाईँका मतदातालाई तपाईँ के भन्न चाहन्छ? आजको परिस्थितिमा एनसीसी ठिक छ छैन, पास गर्नुपर्छ या पर्दैन, के भन्नु? होइन, हामीले त पहिलेदेखि भनिरहेका छौँ यसमा चाहिँ कतिपय चाहिँ राष्ट्रको हितका चाहिँ हितमा नभएका चाहिँ त्यस्ता किसिमका प्रावधानलाई करेक्सन गरेर हामीले त त्यो अगाडि बढाउनु त भनेको त छौँ। पहिलेदेखि हाम्रो त छँदैछ, यस्तो विषयहरू त छँदैछ। भनेपछि तपाईँ चाहिँ कुन मैले त म ऊर्जा मन्त्री हुँदा नि भनेको थिएँ। ऊर्जा मन्त्रीमा अलिकति पिडिएका साथीले फेरि यताउति अलिकति तामतुम गर्दाखेरि अलिक त्यसो गरिदिनु कोही कोही ठाउँमा हुन्छ। त्यो अलिक प्रोभोकेटिभ त्यो किसिमको चाहिँ त्यो शीर्षक हालिदिँदाखेरि मान्छेले त्यति बुझ्छ, यस्तो भन्छ। त्यस कारणले यो विषयमा मैले चाहिँ ऊर्जा मन्त्री हुँदा पनि आफ्नो धारणा स्पष्ट राखेको थिएँ। पछि मैले क्लियर गरेँ, त्यहाँ भरम पार्न खोजिएको त्यो मैले क्लियर गरेँ। त्यो तपाईँले एकचोटि अध्ययन गर्दा हुन्छ। त्यसमा भनेपछि अघि भर्खर तपाईँले भन्नुभयो केही करेक्सन गरेर होइन, त्यो सुन्नु, भनेपछि यदि करेक्सन भयो भने तपाईँको अनुसार चाहिँ पास हुनुपर्छ। होइन, करेक्सन भएर राष्ट्रिय हितको पक्षमा हुने भयो, त्यसको लागि हामीले मात्रै भनेर भएन, त्यो त चाहिँ राष्ट्रिय सहमति हुनु पर्यो। यी सबै चिजहरू छन्। त्यसलाई सरकार बसेपट्टि जिम्मेवार भन्नु भएको हुनाले उसले पहिला कसरी ल्याउँछ प्रस्ताव त्यो हेर्नु पर्यो नि त हामीले। त्यो भइसकेपछि हुन्छ। एमसीसी उपाध्यक्षलाई भेटिसकेपछि अध्यक्षले केही प्रतिक्रिया त दिनु होला नि? खै हामीलाई मैले भेट भएको छैन अध्यक्ष, त हिजो एकचोटि आमसँग भेट भएको थियो। म जिल्लातिर बाहिर गएको थिएँ, आज हिजो राति 11 बजी आएको। त्यस कारणले मेरो त्यो के भइरहेको त्यो सबैतिर मैले बुझ्न पाएको छैन। अब यो संसद कहिलेसम्म अवरुद्ध गराउनु?